समसामयिक मुद्दाहरू भन्ने हाम्रो एमपिए फर्स्ट इयरको एउटा सार्वजनिक प्रशासन पब्लिक एडमिनिस्ट्रेसन भन्ने पाठसँग सम्बन्धित रहेर हामी लिनेछौँ। पब्लिक एडमिनिस्ट्रेसनलाई हामी सर्टकटमा भनिन्छौँ पिएपिए अथवा पब्लिक एडमिनिस्ट्रेसन, होइन। यो 100 मार्क्समा आउने च्याप्टर हो। यसको हामीले सेकेन्ड च्याप्टर युनिट 2 अन्तर्गतको एउटा हामीले लगेका छौँ। यो युनिट 2 पर्न जान्छ। यो युनिट 2 हो। त्यसपछि युनिट 2 हामीले समसामयिक मुद्दामा हेर्छौँ। हामीलाई थाहा छ सार्वजनिक प्रशासन, एउटा सार्वजनिक प्रशासन भन्ने बित्तिकै समाजको एउटा सामाजिक अध्ययनको एउटा विधा हो यो, होइन। एउटा सामाजिक अध्ययन छ भने यो सामाजिक अध्ययनका थुप्रै विधामध्येमा हामी एउटा विधा लिन्छौँ। हामीले पब्लिक एडमिनिस्ट्रेसन भन्ने एउटा विधा लिन्छौँ, होइन। त्यो धेरै विधामध्ये एउटा विधा हुन्छ हाम्रो पब्लिक एडमिनिस्ट्रेसन, सामाजिक अध्ययनका विधाहरूमध्ये धेरै। र त्यो सार्वजनिक प्रशासन पब्लिक एडमिनिस्ट्रेसन छ। यो पब्लिक एडमिनिस्ट्रेसनलाई कुन कुन कुराले इफेक्ट गर्छ त, जस्तो इफेक्ट यसलाई इफेक्ट गर्ने कुराहरू कति फ्याक्टरहरू हुनसक्छन् भन्दा, एउटा हामीलाई यसलाई असर पार्ने तत्त्व कुरामा यसलाई असर पार्ने एउटा असर पार्ने एउटा पक्षको रूपमा हामी लिन सक्छौँ विश्वव्यापीकरणलाई। के हो त विश्वव्यापीकरण भन्ने विषयमा हामी के चर्चा गर्छौँ, त्योभन्दा पहिला यो विश्वव्यापीकरणको चर्चा गर्नुभन्दा पहिला विश्वव्यापीकरण कसरी विश्वव्यापीकरणको सुरुवात भयो त भन्ने कुरामा हामी ध्यान दिनेछौँ। सबैभन्दा पहिला हामी विश्वव्यापीकरणकै उदय, जस्तो आधुनिक युग जुन छ, अहिलेको युग भनेको विश्वव्यापीकरणको युग हो। अहिले तपाईँ धेरै कुरामा चाहिँ विश्वव्यापीकरणको रूपमा पाउनुहुन्छ। र आज विश्व जति छ, यो ओल्ड एउटा हाम्रो पृथ्वी छ, यो पृथ्वीलाई एउटै सूत्रमा आबद्ध गर्ने एउटा अवधारणाको विकास भएको छ, त्यही नै वास्तवमा विश्वव्यापीकरण हो। यो अवधारणा विशेष गरेर यो आएको भनेको धेरै पहिला सुरुवात भएको अवधारणा होइन, यो ग्लोबलाइजेसन भन्ने अवधारणा मात्र 1970 दशकमा विकास भएको अवधारणा हो। 1970 अगाडि यो ग्लोबलाइजेसनको अवधारणा यो आएको थिएन। योभन्दा अगाडि हामीले यसको अवधारणा पाउन सक्दैनौँ। त्योभन्दा अगाडि खास गरेर एउटा उपनिवेशवाद, राज्य विस्तार र अधीनता भनौँ न, होइन, एउटा राज्यले अर्को विस्तार गर्ने कुराहरू होला, अनि अधीनता, एउटा राज्यले अर्को राज्यमाथि स्वामित्व कायम गर्ने कुराहरू होला। यो स्वामित्व कायम गर्ने सन्दर्भमा मात्रै पहिला चाहिँ विकसित हुँदै आयो भने अहिलेको अधीनताको यो त्यो बेला अहिलेको सिद्धान्त भनेको विश्वव्यापीकरण, आर्थिक विस्तार भनौँ, होइन, एक क्षेत्रबाट अर्को क्षेत्रमा आर्थिकहरू निर्बाध रूपले आदान प्रदान भइरहोस् भन्ने एउटा हिसाबले पनि अहिलेको यो मुद्दा विश्वव्यापीकरण मुद्दा अगाडि आएको छ। र वास्तवमा भन्यो भने विश्वव्यापीकरण भनेको के हो त भनेर हामीले के रूपमा हामी हेर्न सक्छौँ, विश्वव्यापीकरण भनेको के हो त भनेर के बुझ्न सक्छौँ हामीले, जस्तो एउटा यहाँनिर छ हामीसँग वाट इज ग्लोबलाइजेसन भन्छ, होइन, वाट इज द ग्लोबलाइजेसन, ग्लोबलाइजेसन भनेको के हो त भनेर एउटा डेफिनेसन पनि छ। यहाँनिर डेफिनेसन के भन्छ भने डेफिनेसनले भन्ने कुराहरू यहाँनिर छ, ग्लोबलाइजेसन इज द फ्री मुभमेन्ट अफ गुड भन्छ, होइन। ग्लोबलाइजेसन भनेको कुनै पनि गुड छ, सामान छ, त्यो गुडको फ्री मुभमेन्ट हो उसले भनेको कुरा त्यही छ कि कुनै पनि सामानहरू विश्वव्यापी रूपमा विस्तार हुँदै हुने हो, त्यही नै हो एउटा ग्लोबलाइजेसन भनेको। के हो भन्यो भने ग्लोबलाइजेसन इज द फ्री मुभमेन्ट अफ गुड हो, गुड्स सर्भिसेस एन्ड पिपल भने, होइन, फ्री मुभमेन्ट हुनु पऱ्यो, यिनीहरू कुराहरूको फ्री मुभमेन्ट हुनु पऱ्यो। कुन कुन कुराको भन्दा एउटा गुड्सको, एउटा सर्भिसेसको, एउटा पिपलको,
कहाँ भन्दाखेरि फेरि मैले भने एक्रस द वर्ल्ड इन सिमलेस एन्ड इन्टिग्रेटेड म्यानर भनेर भन्छ, अथवा अर्को भन्छ ग्लोबलाइजेसन मिन्स टु इन्क्रिज दियर बेस अफ अपरेसन, होइन बेस अफ अपरेसनलाई इन्क्रिज गर्ने, एक्सपान्ड दायर वर्क फोर्स, वर्क फोर्सहरूलाई एकदम एक्सपान्ड गर्ने, फैलाउने, यो ठाउँदेखि कुनै विश्वको जुनसुकै ठाउँमा एउटा फैलाउने, होइन त्यसपछि गएर एउटा मिनिमल इन्भेस्टमेन्टको साथमा हामीले यसो फैलाउने, यो कुराहरूलाई हामी ग्लोबलाइजेसनको सङ्केत यो हो भनेर हामी बुझ्न सक्छौँ। ग्लोबलाइजेसन भनेको के हो भन्यो भने त्यही नै हो ग्लोबलाइजेसन, यहाँ एउटा डेफिनेसन पनि एउटा उल्लेख भयो, र यो डेफिनेसनको अलावा पनि हामीले के हो त ग्लोबलाइजेसन भन्ने सँग सम्बन्धित रहेर यो आउनुभन्दा पहिला के भन्छ भने विश्वव्यापीकरण भने के हो त भन्यो भने त्यही नै हो ग्लोबलाइजेसन भनेको, यहीलाई नै हामीले विश्वव्यापीकरण भनेर भन्छौँ। यो भनेको उत्पादन होस् होइन, उत्पादन होस्, चाहे सेवा होस्, चाहे मानव संसाधन होस्, चाहे सूचना प्रविधि होस्, यी चिजहरूको सीमारहित आवागमन आउँछ हुन्छ भने ती सीमारहित आवागमनलाई नै विश्वव्यापीकरण भन्न सकिन्छ। जस्तो कुनै पनि विश्वमा कुनै पनि चिजको एउटा आवागमन हुँदा यहाँनिर सीमा चाहिँ हुँदैन भने त्यसैलाई नै एउटा विश्वव्यापीकरण हो भनेर भन्न सकिन्छ। विश्वव्यापीकरण भनेको एकदमै सिम्पल तरिकाले त्यो चाहिँ हामी बुझ्न सक्छौँ। र यसमा हामीले विश्वव्यापीकरण भन्नाले त्यो भन्नु, विश्वव्यापीकरण सार्वजनिक प्रशासनको एउटा मुद्दा नै हो, किनभने विश्वव्यापीकरणले गर्दा नै होइन विश्वव्यापीकरणले एउटा सार्वजनिक प्रशासनलाई समेत, एउटा सार्वजनिक प्रशासन छ यो सार्वजनिक प्रशासनलाई समेत के गर्छ भने यो यसलाई समेत इफेक्ट पारिरहेको हुँदा यसलाई चाहिँ हामी एउटा एउटा मुद्दाको रूपमा, सार्वजनिक प्रशासनको एउटा मुद्दाको रूपमा हामी लिन सक्छौँ। यो नै सार्वजनिक प्रशासनको मुद्दाको रूपमा हेर्न सक्छ। जस्तो हामी अहिले पनि हामीले भन्यौँ कि उत्पादन होस्, चाहे मानव साधन होस्, चाहे सूचना प्रविधि होस्, यिनीहरूको सीमारहित आवागमन भन्यौँ, अथवा भनौँ कुनै एक मुलुकमा रहेको वस्तु छ भने, जस्तो यहाँनिर बुझ्न सक्छौँ कि एउटा कुनै मुलुक छ, अर्को कुनै मुलुक छ, यी मुलुकमा एउटा सीमा छ, एउटा बोर्डर कायम गरिएको छ भने यी दुईवटा मुलुकहरूबिच, कुनै मुलुकहरूबिच एउटा मानव चाहे यहाँबाट एउटा मानव संसाधन जाओस् होइन, मानव संसाधन पनि जान सक्ने भयो यहाँबाट, यहाँनिरबाट चाहिँ सीमा पार रहित रहेर सूचना प्रविधि हुनसक्ने भयो, अब यिनीहरूको बिना अवरोध परिचालन र उपयोग हुने, जस्तो यहाँबाट यहाँ जानलाई कुनै अवरोध छैन हो, जुन चाहे जुनसुकै कन्ट्री होस्, जुनसुकै कन्ट्रीमा अवरोध छैन जानलाई, कुनै पनि ठाउँमा जान अवरोध छैन भने सीमारहित छ वस्तुको, सेवाको, होइन यहाँनिर भन्न सक्छौँ हामी उत्पादनको, सेवाको, मानव संसाधनको, यिनीहरूको सीमारहित आवागमनलाई नै वास्तवमा विश्वव्यापीकरणको रूपमा हेर्न सक्छौँ। र यो विश्वव्यापीकरण किन चाहियो त भन्ने पनि एउटा आउन सक्छ, विश्वव्यापीकरणको मान्यता किन आयो त अगाडि भन्ने पनि एउटा प्रश्न हुनसक्छ। यसको कुनै पनि यसको खास उद्देश्यको हेर्ने हो भने एकीकृत विश्वमा एकीकृत विश्व अर्थव्यवस्था सृजना, यो विश्वमा चाहिँ अर्थव्यवस्था एकै खालको होस् है, यहाँबाट आउने अर्थव्यवस्था, यो देशबाट आउने अर्थव्यवस्था, यो देशबाट आउने, यो सबै अर्थव्यवस्थाहरू एकीकृत होस् भन्नु नै एक खालले भन्यो भने यो ग्लोबलाइजेसनको मुख्य चाहिँ यसको उद्देश्य हो, विश्वव्यापीकरणको मुख्य उद्देश्यको रूपमा हामी यसलाई बुझ्न सक्छौँ कि एकीकृत अर्थव्यवस्था, एउटा अर्थव्यवस्था नै एकीकृत होस् भन्ने उसको चाहना हो भनेर हामी भन्न सक्छौँ, होइन यो एकीकृत अर्थव्यवस्था, यसरी चाहिँ हामी सिम्पली बुझ्न सक्छौँ के हो त यो ग्लोबलाइजेसन भन्ने कुरामा छ। एउटा सार्वजनिक प्रशासनकै मुद्दाको रूपमा पनि हामी यसलाई लिन सक्छौँ। र विश्वव्यापीकरण सार्वजनिक प्रशासन क्षेत्रमा यसको कारण मुलुकको सरकार वा सार्वजनिक प्रशासनले विभिन्न चुनौतीहरू पनि सामना गर्नुपर्ने भावनाले पनि यसलाई त्यो अर्थमा बुझिएको हो। र हामी एकछिन यसले भोग्नु परेको चुनौतीहरू के रहेका छन् त, स्ट्रेन्थहरू, विकनेसहरू के छन्, अथवा भनेर यसका यसका हामीले चुनौतीहरू, थ्रेड्सहरू के छन् त भनेर हामीले एउटा लिन सक्छौँ। जस्तो चुनौतीकै कुरा गर्ने हो भने सार्वजनिक प्रशासनले कस्ता कस्ता चुनौती भोग्नुपर्छ
मुलुक तथा सरकारले कस्ता कस्ता विश्वव्यापी चुनौती भोग्नुपर्छ भन्ने कुरामा एउटा सानो यहाँनिर छ, यसलाई लिउँ। जस्तो मुलुक तथा सरकारले एउटा त प्रतिस्पर्धा, प्रतिस्पर्धा भनेको के हो त भन्ने पनि आउनसक्छ, कम्पिटिसनमा पनि एउटा चुनौती हुन्छ। किनकि मुलुक तथा सरकारले यसमा किन भोग्नुपर्छ भने वैदेशिक व्यापार भनौँ न, एउटा यहाँनिर एउटा बुझ्नै पर्ने कुरा के छ भने जस्तो वैदेशिक व्यापार होइन, यो वैदेशिक व्यापार विश्वव्यापीकरणको खुला विषय बनेको छ एउटा कुरा। वैदेशिक व्यापार भनेको जस्तो एउटा अहिले मुलुक एउटा सम्भव छैन कि एउटा मुलुक र अर्को मुलुक बिच व्यापार गर्दाखेरिमा उनीहरू चाहिँ आफ्नै मुलुकभित्र सीमा रहेर व्यापार गर्न सहन भन्ने चाहिँ यो छैन। दुईवटा मुलुकबिच सीमारहित व्यापारको कन्सेप्ट आएको छ, यसबाट कुनै पनि मुलुकको उत्पादन सेवा प्रविधि र सूचना भनौँ न आदान प्रदान हुने गर्छ। स्वदेशी उत्पादनले विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न सकेन भने के हुन्छ भन्ने कुरा हो। यदि यो कुनै पनि मुलुकमा भएका उनी उत्पादन छन् भने उत्पादनले यहाँबाट आउने उत्पादनसँग प्रतिस्पर्धा गर्न सकेन भने के हुन्छ भने यिनीहरू धराशयी भएर जान्छन् होइन। तिनीहरू स्वतन्त्र विश्वव्यापीकरण एउटा अन्तर्राष्ट्रिय मान्यता हो जसको कारण कुनै पनि मुलुकको सरकारले आफ्नो आर्थिक पक्षलाई सबल नीति र कार्यक्रम मार्फत प्रतिस्पर्धा योग्य होइन, प्रतिस्पर्धा योग्य र सक्षम बनाउन आवश्यक हुन्छ। उनीहरूले चाहिँ आफ्ना आर्थिक नीतिहरू चाहिँ हुन् चाहे तिनीहरूले आफ्ना सबल कार्यक्रम हुन् अनि यिनीहरू चाहिँ योग्य बनाउनुपर्छ। उसले यो भित्र रहेका आफ्नै आर्थिक कार्यक्रमहरूलाई योग्य बनाउनुपर्छ, भित्र रहेका कार्यक्रमहरूलाई होइन, भित्र रहेका कार्यक्रम आफ्नो देशका कार्यक्रमहरूलाई सबल बनाउनुपर्छ, अर्थनीति सबल बनाउनुपर्छ। किनकि यो यी सबै कुरालाई ध्यानमा राखी आजको सार्वजनिक प्रशासन प्रतिस्पर्धाको लागि सक्षम हुनुपर्ने बाध्यता सिर्जना भएको छ। सरकारका आर्थिक सामाजिक मौद्रिक वित्तीय वैदेशिक र सार्वजनिक प्रशासन सम्बन्धी सार्वजनिक नीतिहरूलाई विश्वव्यापीकरण अनुकूल बनाउनुपर्ने हुन्छ। जस्तो उसले आफ्ना जति पनि नीतिहरू छन् होइन, यो जस्तो आर्थिक नीति होला चाहे त्यो एउटा मौद्रिक नीति होला चाहे त्यो त्यो भनौँ वित्तीय नीति होला, वैदेशिक नीति होला, सार्वजनिक प्रशासन सम्बन्धी विभिन्न खालका नीतिहरू होला, यो नीति समेतलाई एउटा विश्वव्यापीकरण अनुकूल हुने गर्नुपर्छ। जस्तो यो नीति पनि यो आफ्नो देशभित्रको नीतिहरूलाई कुनै पनि देशले आफ्नो देशको नीतिहरूलाई यो ग्लोबलाइजेसनको जुन एउटा मान्यता छ, यो ग्लोबलाइजेसनको मान्यताले कस्तो खालको ओगट्छ त कुराहरू नीतिहरू कस्तो योसँग प्रतिस्पर्धा, ग्लोबलाइजेसनसँग प्रतिस्पर्धा हुने गरी उसले आफ्ना नीतिहरूलाई बनाउनु पर्ने हुन्छ। यो खालको चाहिँ एउटा प्रतिस्पर्धाको अवस्था रहन्छ भनौँ होइन, आफूलाई प्रतिस्पर्धा योग्य बनाउनु पर्ने चुनौती आजको सार्वजनिक प्रशासनले सामना गरेको छ। किनकि उसले राष्ट्र विकासलाई अन्तर्राष्ट्रिय परिवेशसँग अनुकूल बनाउँछ। जस्तो आफ्नो राष्ट्र कुनै विकास गर्न चाह्यो भने पनि उसले चाहिँ सक्ने अवस्था छैन, उसले चाहिँ अन्तर्राष्ट्रिय जुन एउटा परिवेश छ जस्तो इन्टरनेसनल्ली जुन खालको परिवेश छ त्यही अनुकूल नै उसले आफ्नो राष्ट्रिय नीतिहरूलाई क्रियाकलापहरूलाई त्यही अनुकूल बनाउनु पर्ने बाध्यताहरू छ, त्यही अनुकूल राख्नुपर्ने बाध्यताहरू छ। अब यसपछि अर्को सेकेन्ड टर्म छ हाम्रो परनिर्भरता। परनिर्भर डिपेन्डेन्सी भने के हो त, यो डिपेन्डेन्सी पनि एउटा सरकारहरूलाई चुनौती दिने एउटा अवस्था हो, चुनौती दिने एउटा कारण हो, एउटा चुनौती हो होइन। परनिर्भरता जस्तो विश्व छ जुन छ, एउटा विश्व नै एक सूत्रमा आबद्ध हुने जुन एउटा अन्तर्राष्ट्रिय मान्यताले स्वदेशमा विदेशी पुँजीको लगानी र वैदेशिक सहायताको प्रवाहमा वृद्धि हुने अवस्था रहन्छ। जस्तो अब के छ भने यहाँनिर विश्व नै एक सूत्रमा बाँधिनुपर्छ भन्ने मान्यता हो होइन, त्यो मान्यता अनुसार त्यो विश्व नै एक सूत्र भन्ने मान्यता अनुसार के छ भने अब विदेशको पुँजी यो विदेशको यहाँको पुँजी यो देशमा, यो देशको पुँजी यो देशमा, कुनै पनि पुँजीहरू छ त्यो पुँजीहरूको लगानी वैदेशिक सहायता यो प्रवाहमा वृद्धि हुने अवस्था, किनभने यो देशले जहाँ आफूलाई उपयुक्त लगानी ठान्छ त्यहाँनिर लगानी गर्छ, यसले जहाँ लगानी उपयुक्त खान्छ त्यहाँनिर लगानी गर्छ, त्यो भएको हुनाले होइन यो एउटा
यसले चाहिँ विदेशी पुँजीको लगानीमा मुलुकमा अन्तर्राष्ट्रिय स्तरका कम्पनीहरू स्थापित भई उच्च स्तरको सेवा उपलब्ध हुन्छ। अर्कोतर्फ यसले के गर्छ भने सरल ब्याज दरमा पाइने ऋण र अनुदानको कारण सार्वजनिक प्रशासनले अन्तर्राष्ट्रिय अर्कोतर्फ चाहिँ अन्त राष्ट्रिय विकासका लागि आवश्यक न्यूनतम आन्तरिक साधनसम्म पनि जुटाउन नसके ऊ चाहिँ परनिर्भर के हुन्छ भने उसले जस्तो यहाँनिर के छ भने उनीहरूले चाहिँ एउटा यो जस्तो यसले चाहिँ हामी यो देशबाट पनि सरल ब्याज दरमा हामी न्यून ब्याज दरमा हामीले ऋणहरू पाउँछौँ ब्याजहरू पाउँछौँ भने त्यो बेलामा हामी किन आफ्नै देशभित्र स्रोत खोज्ने महँगो रूपमा आफ्नै देशभित्र किन स्रोतहरूको स्थापना गर्ने भन्ने एउटा कन्सेप्ट आफ्नै देशभित्रको स्रोतहरूलाई पनि खोज्न नसक्ने यहीँभित्र लुकेर रहेका स्रोतहरूलाई खोज्न नसकिने ऊ चाहिँ सस्तो ब्याज दरमा पाउने ऋणहरू चाहिँ तिर आकर्षित हुने अवस्था रहेको छ विश्वव्यापीकरणले, किनभने त्यहाँ सरल ब्याज दर पाइन्छ अनुदान पाइन्छ, त्यो कारणले पनि एउटा डिपेन्डेन्सीको मामला चाहिँ अगाडि सारेको छ है भनेर हामी यसलाई चाहिँ यसरी चाहिँ भनिरहन हामी सक्छौँ, डिपेन्डेन्सीको कुराहरूलाई यसरी अगाडि ल्याइरहन पनि सक्छौँ होइन सक्छौँ। र अब अर्को चाहिँ हामीसँग मानव संसाधनमा पनि खालको चुनौती नै छ भन्न पर्ने अवस्था रहन्छ, किनकि मानव संसाधनमा कस्ता खालको चुनौती छन् भन्नु भन्दा पनि यहाँनिर जस्तो विश्वव्यापीकरणमा कुनै एक देशको मानव संसाधन कुनै अर्को देशमा खुला रूपमा जान पाउने व्यवस्था गरिएको छ, अन्य देशको योग्य प्रसिद्धि जनशक्ति आफ्नो देशमा पनि आउन सक्दछ, यस त्यो जनशक्तिबाट स्वदेशी जनशक्तिको स्थान गौण हुने अवस्था रहन्छ भनेर एउटा जनशक्तिमा चुनौती छ भनेर पनि यहाँनिर एउटा हामी भन्न सक्ने अवस्था रहन्छ, किनकि जस्तो यहाँनिर जनशक्तिको आदान प्रदान त हामीसँग एउटा निर्बाध रूपमा हुने गर्छ, त्यो बेलामा आफ्नै देशभित्र रहेका जनशक्तिहरू आफ्नै देशभित्र रहेका जनशक्तिहरू बाहिरबाट आउने जनशक्तिले डोमिनेट गरिदिन्छ अथवा गौण बनाइदिन्छ किन भन्ने एउटा मान्यता पनि चुनौती पनि यसमा थपिएको छ भने स्वदेशी जनशक्ति अन्य देशमा स्थानान्तरित पनि हुने हुँदा राष्ट्रिय विकास र समुन्नतिमा बाधा पुग्छ, वैदेशिक सक्षम जनशक्तिको तुलनामा स्वदेशी जनशक्तिको शिव क्षमता र आर्जनको कमीको कारण हीन भावनाले ग्रसित हुन पुग्छ भन्ने पनि छ यसमा कन्सेप्ट। अब विदेशी नागरिकहरू बढी सक्षम, विदेशी नागरिकहरू बढी जान्ने, उनीहरू बढी शिवले युक्त हुन्छन् भनेर यहीँभित्रका नागरिकमा पनि एक खालको चाहिँ हेजिटेटको भावना एउटा हिंताबोधको भावना भइरहेको अवस्था हुन्छ। र यहाँनिर यो अर्कोतर्फ स्वदेशी जनशक्तिले पनि एउटा बाहिर जाँदै हुँदाखेरिमा एउटा राष्ट्र विकास आफ्नै देशको विकासमा पनि एउटा बाधा पुग्न जान्छ होइन, आफ्नो जनशक्ति अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवाह गर्नका लागि पनि सरकारले मानव साधनको विकासमा ठुलो लगानी किन गर्नुपर्छ भने ऊ बाहिरबाट आउने जनशक्तिहरू बाहिरबाट आउने जनशक्ति अति नै दक्ष भए भने होइन अब उसले पनि के छ भने आफ्ना जनशक्तिहरूलाई विश्वव्यापी रूपमा जुनसुकै वर्ल्डभरि परिचालन गर्ने सबै कन्ट्रीहरूमा परिचालन गर्नको लागि आफूभित्रको जनशक्तिहरू पनि त उसले चाहिँ एकदमै योग्य बनाउनु पऱ्यो, सक्षम बनाउनु पऱ्यो, यी जनशक्तिहरूलाई पनि एकदमै योग्य बनाउनु पऱ्यो भन्ने एउटा कन्सेप्ट छ। यो मानव संसाधनको कन्सेप्टमा हामी यति नै बोल्छौँ यहाँ हामीले देखेको कुराहरूमा मानव संसाधनसँग सम्बन्धित कुराहरूमा यसरी बोल्छौँ हामी। अनि अर्को चाहिँ हामीसँग जस्तो परम्परागत स्थानीय प्रविधिमा पनि एउटा ह्रास आउँछ भनेर यहाँनिर थोरै कोडिङ गर्न पनि खोजिएको हो, यहाँ थोरै हेर्न खोजिएको छ जस्तो यहाँनिर हामी के भन्न सक्छौँ भने जस्तो परम्परागत स्थानीय प्रविधि भनेको नेगेटिभ इम्प्याक्ट भन्छ अरे कहाँ भन्दा इन्डिजिनियस एउटा टेक्निकमा इन्डिजिनियस खालको टेक्निकमा त्यो अवस्था आउन सक्छ भनेर भनिएको छ यहाँनिर
त्यो भनेको के हो त भनेर हामी थोरै थोरै लिन सक्छौँ। जस्तो विश्वव्यापीकरणले विभिन्न देशहरूमा नवीनतम प्रविधि पनि हस्तान्तरण गरेछ, किनकि जस्तो यो कुनै पनि देशमा भनौँ न ए भन्ने देशमा भएको प्रविधिहरू बी भन्ने देशमा पनि हस्तान्तरित भएकै छन्, यहाँ पनि भएकै छन्। यहाँको प्रविधिहरू अर्को देशमा, ए भन्ने देशको प्रविधिहरू, सिपहरू एउटा यस के भएको छन् भन्दाखेरिमा हस्तान्तरित भएका छन्। यस्तो प्रविधिले परम्परागत अथवा स्थानीय प्रविधि जुन छ यो देशमा भइरहेका जुन स्थानीय प्रविधिहरू होलान् भनौँ न, कुनै पनि देशमा भइरहेका स्थानीय प्रविधिहरू त पक्कै पनि ह्रासमा आउँछन्। यो प्रविधिमा ह्रास ल्याउने कारण चाहिँ हामी नवीनतम प्रविधिको हस्तान्तरणले गर्दा अधिकांश स्वदेशी नागरिकहरू यसले गर्दा के हुन्छन् भन्दाखेरिमा, जस्तो उनीहरूमा त सघाउमा त्यो प्रविधिलाई ग्र्याप गर्न सक्ने एउटा सिप हुँदैन, दक्षता हुँदैन, यी बिचका नागरिकहरूलाई भित्रको एउटा नागरिकहरूलाई एउटा दक्षता नभएको कारणले गर्दाखेरि उनीहरू अधिकांश नागरिकहरू एक खालले भन्ने हो भने बेरोजगार हुन्छन्, किनकि यहाँबाट जाने सिप यहाँबाट जाने प्रविधिले गर्दाखेरिमा स्थानीय प्रविधि ह्रास आउँछ र ती स्थानीय प्रविधिसँग संलग्न मान्छेहरू त बेरोजगार हुने नै भए र पनि बेरोजगार हुनु भनेको प्रविधिमा पनि खालको नेगेटिभ इम्प्याक्ट पर्न जानु हो। वृहत परिमाणमा वस्तु र सेवाको आवश्यकता पर्ने भई पुँजी मुलुक उत्पादन प्रविधि अप्नाउनु उत्पादन प्रविधि अप्नाउनु पर्ने भई श्रममूलक प्रविधि अनावश्यक हुन जान्छ। परिणामस्वरूप सरकारी प्रशासनले बहुसङ्ख्यक जनताको लागि स्वदेशमा नै रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ भनेर यो एउटा प्रशासनसँग चुनौती किन भयो भने, जस्तो स्थानीय प्रशासन जुन छ अथवा स्थानीय प्रशासन नभनौँ सार्वजनिक प्रशासन भनौँ, जब कुनै पनि देशमा निर्बाध रूपले प्रविधिको हस्तान्तरण हुन्छ, प्रविधिको हस्तान्तरण भइसकेपछि त्यहाँ रहेका स्थानीय प्रविधिहरू यहाँभित्र रहेका स्थानीय प्रविधिहरू त पक्कै पनि यिनीहरू ह्रास हुन्छन् र यी प्रविधिहरू ह्रास भयो भने यहाँका जनताहरू त बेरोजगार हुने भयो। यो बेरोजगार हुने यहाँका जनता, यहाँभित्रका जनता, यो देशभित्रका जुन एउटा परम्परागत स्थानीय प्रविधि प्रयोग गर्ने जनता छन्, यी जनताहरू बेरोजगार हुनु भनेकै एउटा सार्वजनिक प्रशासनको लागि आफ्ना नागरिकहरू बेरोजगार हुनु भनेको ठुलो समस्याको विषय हो। त्यसको लागि के भन्दाखेरिमा सार्वजनिक प्रशासनले उनीहरूको निमित्त विभिन्न खालका रोजगारीका अवसरहरू त पिएलए अथवा पब्लिक एडमिनिस्ट्रेसनले सिर्जना गरिदिनुपर्छ। त्यो हिसाबले पनि हामीले एउटा परम्परागत स्थानीय प्रविधि जुन छ, यो परम्परागत स्थानीय प्रविधि स्थानीय ह्रास हुँदाखेरि सार्वजनिक प्रशासनले भोग्नु परेका चुनौतीहरूलाई पनि हामीले यहाँनिर सरसर्ती यहाँनिर थोरै राख्ने कोसिस पनि गऱ्यौँ। र अर्को छ हामीसँग यसैसँग सम्बन्धित हामीसँग अर्को छ अन्तर्राष्ट्रिय स्वार्थमा राष्ट्रिय स्वार्थको उपेक्षा भन्ने कुरा छ, यहाँनिर नेग्लिजेन्स अफ नेसनल इन्ट्रेस्ट। नेसनल इन्ट्रेस्ट जुन छ नेसनल इन्ट्रेस्टलाई चाहिँ नेग्लिजेन्स भइरहेछ भन्न सकिने अवस्था रहन्छ, होइन नेग्लिजेन्स भइरहेछ भन्न सकिने अवस्था रह्यो। किनकि यो चाहिँ किन भयो त नेग्लिजेन्स यो इन्ट्रेस्टलाई चाहिँ नेग्लिजेन्स किन गरियो त भन्ने प्रसङ्गमा, जस्तो हामी के भन्न सक्छौँ भने, जस्तो यो ग्लोबलाइजेसनले के गर्छ भने राष्ट्रिय विकासमा भन्दा पनि बढी अन्तर्राष्ट्रिय माग र आवश्यकतामा ध्यान दिनु पऱ्यो। अन्तर्राष्ट्रिय माग के भइरहेछ, अन्तर्राष्ट्रिय रूपमा मान्छेहरूले के मागिरहेछन् त्यसमा चाहिँ बढी चाहिँ ध्यान दिनुपर्ने अवस्था चाहिँ यो ग्लोबलाइजेसनले गरे अवस्था चाहिँ होइन। त्यो हिसाबले हेर्ने हो भने यस्तो स्थितिमा अन्तर्राष्ट्रिय स्वार्थका लागि राष्ट्रिय स्वार्थ त पक्कै पनि उपेक्षित हुने नै भयो त। यहाँनिर उत्पादन र सेवाहरू स्वदेशमा नपुग्दा नपुग्दै पनि वैदेशिक व्यापार सम्बन्धमा गरिएको सम्झौता अनुसार पनि अन्तर्राष्ट्रिय क्षेत्रसँग पुर्याउनु पर्ने हुन्छ भनेर, यो यसै गरी आफ्नो मुलुकको स्रोत साधनले नभ्याउने सेवा वा वस्तुहरू पनि स्वीकार्नुपर्ने हुन्छ जस्तो भनेर यहाँनिर थोरै कन्सेप्टहरू दिन खोजिएको छ। यसमा धेरै यसमा डिटेल्समा हामी नजाउँ, यहाँनिर भन्न खोजिएको कुराहरूमा हामी थोरै डिटेल्समा जाउँ। जस्तो यहाँनिर के भनेको छ भने, जस्तो यो उसले यो ग्लोबलाइजेसनले गर्दाखेरिमा हामीलाई के छ त, यो कुनै एउटा कन्ट्री भयो, कन्ट्रीले भयो अथवा कन्ट्रीभ्युटर त पक्कै पनि पब्लिक एडमिनिस्ट्रेसन त हुने नै भयो यहाँनिर, होइन यहाँनिर पब्लिक एडमिनिस्ट्रेसन त हुने नै भयो। अब यो पब्लिक एडमिनिस्ट्रेसनले अन्तर्राष्ट्रिय स्वार्थ र राष्ट्रिय स्वार्थको उपेक्षा कस्तो अवस्थामा हुन्छ भने, जस्तो योले ग्लोबलाइजेसनको सन्दर्भमा विभिन्न संस्थाहरूसँग
यसले धेरै मात्रामा सम्झौताहरू गरेको हुन्छ, उसले त्यो सम्झौताबाट केही लाभ पनि प्राप्त गरेको हुन्छ, तर लाभ मात्र प्राप्त गरेको हुँदैन, यो कन्ट्रीको एक खालको जिम्मेवारी पनि हुन्छ कि अरू यी संस्थासँग जुन एउटा विश्व व्यापार सङ्गठन जस्ता संस्थाहरू छन् यिनीहरूसँग संस्थाहरूसँग एउटा दायित्व पनि हुन्छ कि उसले आफ्नो देशमा भएका जुनसुकै स्रोत साधन जुन आफ्नो देशभित्र चाहिँ पर्याप्त त छैन तर पनि एउटा सम्झौताको कारणले गर्दाखेरि पनि उसले आफ्ना देशभित्र रहेका अपुग खालका सेवाहरू पनि अन्तर्राष्ट्रिय रूपमा पहुँच पुर्याउने अवस्था रहन्छ। र यति मात्र होइन कि आफ्नो देशको स्रोत साधनले धान्दैन, यो भित्रको स्रोत साधनले धान्दैन भने पनि अन्तर्राष्ट्रिय रूपमा इम्पोर्ट गर्नुपर्ने हुन्छ सेवा सुविधाहरू, अन्त आफ्नो देश धान्न नसक्ने सेवा सुविधा पनि यो कन्ट्रीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। यो नै एक खालको भन्यो भने हामीले मानव सङ्घ के भन्छ यसलाई अन्तर्राष्ट्रिय स्वार्थ, किनकि राष्ट्रिय स्वार्थ त हेरिएन यहाँनिर, आफ्नो देशमा पर्याप्त मात्रामा स्रोत साधन नहुँदा नहुँदै पनि सेवा सुविधा अपुग हुँदाहुँदै पनि उसले चाहिँ बाहिरतिर निकासी गर्नुपर्ने भयो सेवा सुविधा, र अर्को रूपमा उसले अन्तर्राष्ट्रिय स्तरबाट आफ्नो देशले धान्न नसक्ने सेवा सुविधा पनि उसले ग्रहण गर्नुपर्ने भयो। यो नै एक खालले भन्यो भने एउटा यो नेग्लिजेन्स नेसनल इन्ट्रेस्टलाई नेग्लिजेन्स गरे हो भनेर भन्न सकिने अवस्था रहेको छ। यो हामीले आजको च्याप्टरमा आजको पाठमा केही मात्रामा भए पनि तपाईँहरूलाई जानकारी दिने प्रयास गऱ्यौँ, यसबाट तपाईँहरूले पनि केही लाभ लिनुभयो होला। र आजको यो जुन च्याप्टर छ, यो जुन एउटा विश्वव्यापीकरण भन्ने च्याप्टर छ, यो विश्वव्यापीकरणले